नमस्कार, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल UMS ब्लग EPSमा। यस भिडियो चाहिँ आज मैले हजुरलाई के को बारेमा इन्फर्मेसन दिन गइरहेको छु भनेदेखि, आज चाहिँ अगस्त 5 जुन हाम्रो दोस्रो चरणको म्यानुफ्याक्चर एक्जाम सकिसकेपछि म्यानुफ्याक्चरको एक्जामको रिजल्ट पब्लिक हुने डेट होइन HRD कोरियाले प्रकाशन गरिएको छ, यसको बारेमा केही इन्फर्मेसन दिन गइरहेको छु। यदि तपाईँहरूले म्यानुफ्याक्चर एक्जाम सेकेन्ड सिपको म्यानुफ्याक्चर एक्जाम लेख्नुभएको छ भने तपाईँहरूलाई अभियसली आज रिजल्ट पब्लिक डेट होइन अगस्त 5 हजुरलाई जानकारी नै छ होला होइन। त्यसैले गर्दाखेरि कसरी रिजल्ट चाहिँ चेक गर्ने भन्ने साथीहरूको कि कतिजना साथीहरूको चाहिँ मनमा जिज्ञासा छ भने तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू सही भिडियोमा आउनुभएको छ। तपाईँहरूलाई आज म्यानुफ्याक्चर सेकेन्ड सिप एक्जामको रिजल्ट कसरी चेक गर्ने भन्ने कुरा म यस भिडियोबाट जानकारी गराउन गइरहेको छु। त्यसैले हाम्रो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भनेदेखि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि हाम्रो यस च्यानलबाट चाहिँ EPS भाषा र EPS टपिकसँग समय सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले गर्दा, यदि हजुरहरूको 1 सब्सक्राइबले पनि मलाई आगामी दिनमा यस्तै भिडियो बनाउनु मोटिभेसन मिल्नेछ। ल त साथीहरू, हजुरलाई म भिडियोलाई लामो नबनाइकन सिधै मोबाइलको स्क्रिनतिर लान चाहन्छु। सर्वप्रथम त तपाईँहरूले आफ्नो गुगलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। गुगलको क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ EPS टपिक HRD कोरिया .or.kr सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले यस्तो एउटा इन्टरफेस देख्नुहुन्छ, जुन इन्टरफेस चाहिँ EPS टपिक भनेर टपमै हुन्छ र कोरियन भाषाबाट पनि लेखेको हुन्छ है साथीहरू। कोयोङ हागाजे हाङ्गु ग नुङ्ग सिएमएल EPS टपिक भनेर त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले एउटा यस्तो इन्टरफेस देख्नुहुन्छ, जो चाहिँ हाम्रो हाङ्गु HRD कोरियाको वेबसाइट रहेको छ। त्यो वेबसाइटमा रहेको तपाईँहरूको यता माथिको एउटा कर्नरमा गएर पासर लिस्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला। पासर लिस्ट भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँले यता राइट लेफ्ट साइडमा रहेको यहाँनिर सी एक्जाम रिजल्ट भन्नेमा क्लिक गर्नुहोला। तपाईँहरूले त्यहाँ क्लिक गर्छ यस्तो एउटा इन्टरफेस देख्नुहुन्छ, जहाँ तपाईँहरूको यहाँनिर तपाईँहरूको जति पनि यो अहिले नयाँ बनाउनु भएको पासपोर्ट हो भने चाहिँ त्यसको अगाडि क्यापिटल अक्षरमा PA लेखेर हाल्नु होला होइन। यदि तपाईँहरूको पुरानै पासवर्ड हो, जो ग्रिन कलरको पासवर्ड हो भनेदेखि चाहिँ PA लेख्नु पर्दैन, पासवर्ड नम्बर हाल्नु होला। हालिसकेपछि तपाईँले आफ्नो यहाँनिर जन्म मिति हाल्नु होला, जन्म वर्ष जुन इङ्ग्लिस डेटमा हाल्नु होला, नेपालीमा नहाल्नु। अनि त्यसपछि तपाईँहरूले कुन महिनाको त्यो पनि हाल्नु होला होइन, पासवर्डमा के छ, अनि तपाईँको गते पनि कति गतेको हो भनेर त्यो पनि हाल्नु होला। अनि तपाईँहरूले सबै हालिसकेपछि के गर्नु भन्दाखेरि यता राइट साइडमा रहेको कन्फर्म भन्ने ठाउँमा छ, त्यहाँ कन्फर्म भन्ने ठाउँमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यदि तपाईँहरू पास हुनुहुन्छ भनेदेखि यहाँनिर तपाईँहरूको स्कोर देखाउने छ, र फेल भयो भने देखाउँदैन साथीहरू। ल त भयो, आज तपाईँहरूलाई आज EPS टपिकको रिजल्ट कसरी चेक गर्ने भन्ने कुराको भिडियो। अन्त तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो तल हाम्रो कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ, हजुरको सल्लाह सुझाव गर्न सक्नुहुन्छ, र कोही साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। यस च्यानलबाट चाहिँ EPS भाषासँग समय सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले गर्दा हाम्रो भिडियोबाट हजुरलाई केही सहयोग पुगेमा हामीलाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। ल त साथीहरू, यति भन्दै भिडियोलाई अन्त्य गरे। हस् त, नमस्ते, धन्यवाद।